समाधान कि यो जो सिक्किमिज डेफिनेशन एक्सपांड कर विस्तार करवल इनकम टैक्स एक्जम्पशन आयकर छूट सम्म मात्र सीमित अन्य अन्य मैटर में अन्य अन्य विषय में यह लागू हुँदैन भनेर मैले स्पष्ट गर्न भनेको छु। अनि सुप्रीम कोर्टले पनि विभिन्न समूह समूहले सरकारले व्यक्ति विशेषले यो रिभ्यू हुनुपर्छ भनेर जुन प्रकारको पिटिसन चढाउनु भयो त्यसको सुनवाई गर्दै 8 तारिक फेब्रुअरीमा छोटो भन्दा छोटो क्षणिक एउटा समयको लागि सेसन लगाएर त्यसलाई करेक्सन गर्दै त्यो कोर्टको अर्डरमा लेखेको छ कि यो चाहिँ केवल इन्कम ट्याक्स एक्जम्पशन सम्म मात्र सीमित छ भनेर लेख्नु भएको छ। त्यसले गर्दा अब सिक्किम सरकारले यो 10 तारिक असेम्ब्लीमा एउटा प्रस्ताव ल्याउनु पर्यो कि यो जुन चाहिँ इन्कम ट्याक्स एक्जम्पशनको लागि जुन चाहिँ राजपत्र जारी भएको छ इन्कम ट्याक्स एक्ट 1961 भित्र जुन 26AA छ अनि त्यो भित्र जुन प्रकारले सिक्किमिजले डिफाइन गरेको छ अहिले नयाँ नयाँ प्रकारले दुईटा क्लज थपेर यो चाहिँ केवल इन्कम ट्याक्ससँग मात्रै सीमित रहन्छ त्यहाँदेखि उता कुनै पनि सिक्किमको 370 एफले प्रोटेक्ट गरेको र सिक्किम एको खाँटी सिक्किमे जो सिक्किमे हुनुको प्रमाण छ उनीहरूले इन्जोय गर्ने राइट्स एन्ड प्रोटेक्सन चाहिँ यो जुन चाहिँ तपाईँको इन्कम ट्याक्स एक्जम्पसन भित्र जुन प्रोभिजन बनाएको छ र जुन सिक्किमेजलाई अहिले रिडिफाइन गरेको छ यो चाहिँ त्यहाँ लागू हुँदैन त्यसमा हस्तक्षेप हुँदैन अन्य कुरोमा भनेर स्पष्ट रूपले असेम्ब्लीले त्यो प्रपोजल पास गरेर त्यो रेजोल्युसन पास गरेर अनि एउटा राजपत्र ग्याजेट नोटिफिकेसन सिक्किम गभर्मेन्टले जारी गर्नुपर्छ यो एउटा हामी उहाँलाई डिमान्ड गर्छौँ माग गर्छौँ यो 10 तारिक एसेम्ब्ली सेसनमा एउटा चाहिँ अनि अर्को चाहिँ यदि त्यसो गर्न सक्दैनौँ भने यो सिक्किम लेजिस्लेटिभ एसेम्ब्लीले हामी सारा सिक्किमे जनताले यो जुन चाहिँ कानुन जारी भएको छ राजपत्र जारी भएको छ 31 तारिक एक्जम्पसनलाई लिएर हामी सिक्किममा यसलाई लागू गर्दैनौँ भनेर कि चाहिँ प्रस्ताव पारित गर त्यो पनि गर्न सकेनौँ भने यो गर हामी यसलाई लागू गर्न सक्दैनौँ हामी सिक्किमिजको जुन के अरे डेफिनेसन छ यसलाई डाइल्युट भएको यो विस्तार भएको हामी एक्सेप्ट गर्दैनौँ सिक्किमेले म चाहिँ सिक्किमको जनताले मलाई ममाथि विश्वास र आस्था के अरे राखेर मलाई जनप्रतिनिधि बनाएर सरकार चलाउनु दिएको हो म मेरो खुसी गर्न सक्दिनँ म मेरो जनताको चाहना विपरीत म जान सक्दिनँ भनेर डिक्लेयर गर यो 10 तारिक त्यसको बादमा अनि यदि भारत सरकारले दबाउ गर्छ भने सिक्किमे जनताको अगाडि प्रेस कन्फरेन्स गरेर हुन्छ कि जनसभा गरेर हुन्छ म सरकारमा आजदेखि छुइनँ भनेर चाहिँ जनताको निम्ति त्यति चाहिँ तपाईँले आफ्नो ठुलो छाती देखाउनु पर्यो यो म तपाईँलाई सुझाव राख्न चाहन्छु दुईवटा कुरा।